नमो रत्न त्रायय एनबी टेलिभिजन हेरिरहनु हुने समस्त दर्शकवृन्दहरु तपाईलाई पुनः स्वागत छ। आजको बसाइमा मैले तपाईहरुलाई यो निरन्तर रूपमा गएको एपिसोडहरुमा यो चाहिँ 12 वर्ष भन अथवा 12 वर्गको यो चक्र छ नि जुन तपाईको बिरालो वर्ष गाई वर्ष यस्तै गरिकन हैन बाँदर वर्ष कुखुरा वर्ष हैन कुकुर वर्ष सुंगुर वर्ष मुसा वर्ष घोडा वर्ष यसरी चाहिँ मैले अस्ति हजुरलाई एउटा क्रमिक रूपले ल्याउने क्रममा चाहिँ आज म तपाईहरुलाई आदरणीय दर्शकवृन्दहरुको लागि आज मैले कुकुर वर्ष र सुंगुर वर्षको बारेमा मैले लिएर आएको छु। यो आजको बसाइमा हामी कुकुर वर्ष अथवा चाहिँ डग इयर है साइन चाहिँ इयर अफ साइन चाहिँ डग अनि त्यसकैले पिक है त अब कुकुर वर्षमा आदरणीय दर्शकवृन्द ढिलो नगरिकन हामी अब आजको विषयवस्तुमा प्रवेश गरौँ। सबैभन्दा पहिला सर्वप्रथम हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुकुर वर्षमा जन्मेको मान्छेहरू कुन कुन सालमा जन्मे अथवा इस्पी सम्बत कतिमा जन्मेको मान्छे कुकुर वर्ष हुन्छ हेर्नुहोस् है त। यदि तपाईँको तपाईँलाई डेट अफ बर्थहरू तपाईँको वर्ष थाहा छ जन्मेको वर्ष थाहा छ भने इस्मी शपथमा तपाईँलाई थाहा छ भने अब तपाईँले याद गर्नुहोला 1946, 1958, 1970, 1982, 1994, 1996, 2018 जन्मेको तपाईँको छोराछोरी जो कोही पनि छ भने हुनुहुन्छ भने उहाँहरू कुकुर वर्षमा पऱ्यो है त। कुकुर वर्षमा उहाँहरू जन्मिनु भएको हो र त्यसै गरी 1994, 1994 जन्मिनु भएको छ भने पनि तपाईँ कुकुर वर्षकै हुनुहुन्छ है। कुकुर वर्षको लागि खासै यसपालि केही त्यस्तो नराम्रोहरू नराम्रो छ अथवा त्यस्तो नराम्रो गरा दशाहरू केही चलिरहेको भन्ने कुराहरू पनि केही पनि छैन। आदरणीय दशवृन्दहरू हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब यो एउटा चाहिँ तपाईँको यो एउटा एस्ट्रोलोजिकल क्यालकुलेसन बेसमा चाहिँ तयार पारेको तपाईँको दशग्रहहरू नक्षत्रहरूको बारेमा गणना गर्ने एउटा चाहिँ एउटा प्रोसेस हो यो है प्रोसेस हो। यसमा तपाईँले मैले पहिलोको गएको एपिसोडमा पनि हजुरहरूलाई आदरणीय दर्शकवृन्दहरूलाई मैले के भनेको थिएँ भन्दाखेरि जस्तै पहिलेको साल बाघ वर्ष थियो होइन पोहोरको साल बाघ वर्ष थियो यसपालि ग्याल्बो लोसारदेखि फेरि खराय वर्ष लागेको छ होइन अनि यो तावर लो भन्छ नि हाम्रो तामाङले चाहिँ तावर लो भन्नुहुन्छ तर तावर भनेको चाहिँ बिरालो हो है ठ्याक्कै तावर चाहिँ होइन किन भन्दाखेरि अब त्यो लेख्ने क्रममा अब पहिला पहिला मान्छेहरूले अब खरायोलाई बिरालो जस्तो पनि लेखे हुनसक्छ त्यस कारणले अब त्यो चित्रमा हेरेर चाहिँ भन्नुपर्दाखेरि कहिलेकाहीँ यो बिरालै हो कि भनेर पनि लाग्छ तर पनि हाम्रो तामाङ समुदायमा चाहिँ यो खराय वर्षलाई तावर लो भनेर चाहिँ अहिलेसम्म जहाँ पनि त्यसरी बुझेको हुन्छ त्यस कारणले तावर लो भन्नुहोस् या खराय लो भन्नुहोस् होइन यही लो भन्नुहोस् तपाईँहरूले त्यो एउटै हो भनेर चाहिँ हजुरहरूले बुझ्नु होला र खराय वर्षको लागि यसपालि एकदमै नराम्रो छ भनेर चाहिँ धेरै मान्छेहरूले हामीलाई भन्छ है मेरो त खराय वर्ष लाग्यो यसपालि ग्याल्बो लोसारदेखि त्यस कारणले मेरो चाहिँ नराम्रो होला भनेर चाहिँ धेरैजना मान्छेहरू एकदमै अलिकति सिरियस हुने होइन अलिकति स्याड हुने अलिक दुःखी हुने टाइपको अलिकति नर्भस हुने टाइपको देखेको छ। त्यस्तो हजुरहरूले केही पनि गर्नु पर्दैन किन भन्दाखेरि कोही कोही ठाउँमा चाहिँ हामीले यसरी चिना हेराउँदाखेरि तपाईँको जन्मकुण्डली हेराउँदाखेरि तपाईँको शुभ अशुभ दिनहरू हेराउँदाखेरि ल खराय वर्षको लागि चाहिँ एकदमै नराम्रो छ यसपालि चाहिँ तपाईँको त गरा छ यसलाई चाहिँ केक भन्छ क्या तपाईँको लो केक भन्छ नि लो केक लोको काक भन्छ नि त्यो काक चाहिँ लागेको बेलामा चाहिँ तपाईँको चाहिँ एकदम नराम्रो छ भनेर भनेको हुन्छ। त्यसमा आदरणीय दर्शकवृन्द तपाईँहरू यदि खराय वर्षको हुनुहुन्छ भने तपाईँहरूले रहनु पर्दैन किन भन्दाखेरि खराय वर्षको लागि जति पनि हामीले दशग्रह चलिरहेको छ भनेको छ त्यस्तै गरिकन हाम्रो पोजिटिभ फोर्सेस पनि त्यत्तिकै जेनेरेट भइरहेको हुन्छ त्यस कारणले नेगेटिभ र पोजिटिभ है। मैले हजुरलाई पहिला पनि भनेको थिएँ नि कुनै पनि हामीले अब हामीले वास्तुशास्त्रको कुरा गर्दाखेरि पनि इशान कोणबाट चाहिँ तपाईँको सकारात्मक ऊर्जा आउँछ भने तपाईँको नैऋत्य कोणबाट चाहिँ अथवा दक्षिण पश्चिमको कोणलाई नैऋत्य कोण भन्छ होइन नैऋत्य कोणबाट चाहिँ तपाईँको नेगेटिभ फोर्सहरू जहिले पनि फ्लो भइरहेको हुन्छ अथवा चाहिँ यता इशान कोणबाट चाहिँ तपाईँको उत्तर र पूर्वको दिशा भन्छ नि कोणलाई चाहिँ हामी इशान कोण भन्छ इशान कोणबाट चाहिँ जहिले पनि पोजिटिभ फोर्सहरू चाहिँ फ्लो भइरहेको हुन्छ होइन त्यस कारणले अब त्यो चाहिँ गएर चाहिँ तपाईँको ब्रह्मस्थान भनेको चाहिँ सेन्ट्रल पोइन्टमा गएर क्ल्यासेस हुन्छ त्यस कारणले त्यहाँ राम्रो मात्रै पनि हुँदैन नराम्रो मात्रै पनि हुँदैन तपाईँको त्यो चाहिँ नेगेटिभ र पोजिटिभ क्ल्यासेस हुन्छ तर हामीले अलिकति त्यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ वास्तुहरू मिलाउनु पर्ने हुन्छ
वास्तुको गडबड भयो भने चाहिँ कहिलेकाहीँ हामीलाई अलिकति तपाईँको शारीरिक अस्वस्थता हुने, तपाईँको चाहिँ अलिकति मन भारी हुने, मनमा अलिकति चञ्चलता हुने, मन विक्षेप हुने, खिन्न हुने, होइन अलिकति भनौँ न अलिकति चञ्चलपन हुने, कहिलेकाहीँ दुर्घटनाहरू हुनसक्ने सम्भावना त्यस्तोहरू हुनसक्छ र घरमा मेलमिलाप पनि नहुने त्यस्तो कारणले गर्दाखेरि वास्तुलाई हामीले मिलाउनुपर्छ भनेर भनेको चाइनिजमा यसलाई फुङसुई भनेर भनेको छ। तपाईँ फुङसुईको कुरा गर्नुहोस् या वास्तुशास्त्रको कुरा गर्नुहोस् जे भए पनि तपाईँ हामीले पूर्व पश्चिम उत्तर दक्षिण यिनीहरू चाहिँ हामीले राम्ररी बुझेर चाहिँ कता ढोका राख्ने, कता झ्याल राख्ने, त्यो बारेमा कता किचन राख्ने, कता बाथरुम राख्ने, त्यो चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ होइन। अब धेरै मान्छेहरूले चाहिँ अलिकति पूर्वतिर बाथरुम छ त्यो चाहिँ एकदमै नराम्रो हुन्छ के हो भनेर भनिन्छ होइन, कतिपय मान्छेले अनि पश्चिमतिर दक्षिणतिर चाहिँ हाम्रो मेरो पूजाकोठा छ होला त्यस कारणले त्यो पनि नराम्रो हुन्छ भनेर चाहिँ धेरैले भनेको हुन्छ। त्यस्तो केही पनि हुँदैन, तपाईँको घरको स्ट्रक्चर तपाईँले बनाइसक्नु भएको छ भने त्यसमा तपाईँको केही रेमेडिजहरू हुन्छ, त्यसमा तपाईँको कछुवाहरू राखेर त्यसपछि क्रिस्टलहरूको त्यो उर्सो हुन्छ नि पिरामिड्सहरू भुइँमा जमिनमा गाडेर चाहिँ तपाईँको त्यो वास्तु दोषहरू चाहिँ क्लियर गर्न सकिन्छ। त्यस कारण त्यो डराइहाल्नुपर्ने पनि छैन। यदि तपाईँले घर बनाएको छैन, बनाउने सुरमा हुनुहुन्छ भने चाहिँ त्यही हो, तपाईँको ईशानकोणमा जहिले पनि पानीको ट्याङ्कीहरू हुनुपर्ने, पानीहरू भिजेको स्थानहरू हुनुपर्ने, तपाईँको दक्षिण र पश्चिम साइडमा चाहिँ ग्यारेजहरू हुनुपर्ने र भर्याङहरू एकदमै गरुङ चिजहरू राख्नुपर्ने भन्ने कुराहरू चाहिँ तपाईँले याद गर्नु होला है। त्यस्तो भयो भने तपाईँको जीवनमा सुख शान्ति र समृद्धि छाउनेछ। त्यस कारणले खासै त्यस्तो चाहिँ दुःख कष्टबाट चाहिँ हामी सजिलै तरिकाले मोचन पनि हुन्छौँ है त। हो त्यस्तै गरिकन अब यसपालि खराय वर्षको लागि चाहिँ एकदम नराम्रो छ भनेर भनेको छ होइन, धेरै मान्छेले त्यस्तो त्यसरी डराउनु पर्ने केही पनि देखिँदैन। किन भन्दाखेरि त्यसमा नेगेटिभ फोर्सेसहरू पनि चलिरहेको छ, तपाईँको ग्रह चलिरहेको छ भने त्यसलाई शान्त गर्ने कुनै पनि हाम्रो त्यो तौर तरिकाहरू एउटा केही सानो पूजाहरू हुन्छ, लुङ्दा छेतारहरू गरे छेडुप छेवाङहरू सिसी गर्नुभयो भने तपाईँले वाङ हुन्छ नि वाङमध्येमा अभिषेकमा पनि छेवाङ गर्ने है, आयुको अभिषेक चाहिँ हजुरले कहीँ छ भने राम्रो गुरुबाट तपाईँले लिनुभयो भने पनि तपाईँको धेरै दुःख कष्टहरू नष्ट भएर जान्छ र तपाईँको त्यो ग्रहहरू आफै आपसेआप शान्त भएर जान्छ है। त त्यस भयो त्यही भएको कारणले आज हाम्रो के त कुकुर वर्षको लागि खासै त्यस्तो नराम्रो केही पनि देखेको छैन। मैले अघि तपाईँलाई भनिहालेँ 2018 2006 र 1994 अथवा 1994 जन्मेको छ भने तपाईँहरू कुकुर वर्षको हुनुपर्ने हुन्छ। कुकुर वर्षको लागि तपाईँको शुभ दिन रहेको छ सोमबार र बुधबार है। तपाईँको शुभ दिन रहेको छ सोमबार र बुधबार, त्यस्तै गरी तपाईँले खालि एउटा तर्काउनु पर्ने, वर्जित गर्नुपर्ने अथवा बार्नुपर्ने दिन भनेको तपाईँको के हो त बिहिबार तपाईँको थर्सडे चाहिँ तपाईँले बारण गर्नुपर्ने छ है कुकुर वर्षहरूको लागि। नत्र अरू दिन तपाईँको नर्मल छ, सामान्य दिनहरू छ, तपाईँले पूजापाठहरू यज्ञ यजन भजन कीर्तन सङ्कीर्तनहरू केही धार्मिक अनुष्ठानहरू आयोजना गर्दै हुनुहुन्छ भने तपाईँले सोमबार गर्नुहोस् या बुधबार गर्नुहोस्। यदि तपाईँले टाढाको यात्रा गर्नुपर्ने छ भने बिहिबार गर्नु हुँदैन र पैसाको लेनदेनहरू सापटीहरू दिने काम चाहिँ तपाईँले बिहिबार गर्नु हुँदैन। यदि तपाईँले कुनै पनि नयाँ व्यापार व्यवसायहरू खोल्ने सोचमा हुनुहुन्छ, पसलहरू होटलहरू व्यवसाय केही व्यवसायहरू खोल्ने सोचमा हुनुहुन्छ र विदेशको यात्रा गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले बिहिबारको दिनलाई बार्नुपर्ने हुन्छ है। कतिपय मान्छेले थाहा नपाएर आफ्नो चाहिँ अनफेभरेबल डेमा पनि टिकटहरू बुकिङ गरिरहेको हुन्छ। त्यस कारणले यदि तपाईँले अब याद गर्नुहोस् कि तपाईँ यदि तपाईँ कुकुर वर्षको हो भने तपाईँले बिहिबारको लागि टिकटहरू काट्नु भएन भने अलिकति राम्रो हुन्छ, किनभने खासै त्यस्तो नराम्रो नेता होइन तर भए पनि अलिकति मानसिक तनावहरू हुनसक्छ, त्यति बेला अलिकति सामान्य चोटपटक पनि लाग्न सक्छ होइन, बाटोमा दुर्घटनाहरू हुन सक्ने सम्भावनाहरू चाहिँ रहिरहन्छ। त्यस कारणले पनि मैले बिहिबार तपाईँले तर्काउनुपर्छ भनेर चाहिँ भनेको है त। त्यस्तै गरिकन हस् त आज त्यस्तै गरिकन अब हामीले अब सुँगुर वर्षको लागि छौँ है त। सुँगुर वर्षको मान्छे कति सालमा जन्मेको हुन्छ हजुरले याद गर्नुहोला, यो चाहिँ तपाईँको 1947, 1959, 1971, 1983, 1985, 2007 र 2019 ल हेर्नुहोस् 2007 र 2017 जन्मेको मान्छे चाहिँ सुँगुर वर्षको हुन्छ अथवा बँदेल वर्षको हुन्छ भन्नुहोस् या जे होस्, यो चाहिँ एउटा इयर साइन मात्रै हो, त्यो पिक हो। धेरै मान्छेले भन्छ कि यो बाँदर वर्षको मान्छे भएर चकचके भएको होला भन्छ होइन, सुँगुर वर्षको मान्छे भएर यो धेरै सुत्ने होला भनेर भन्छ, त्यस्तो हुँदैन। त्यो चाहिँ नै मान्छेहरूले एउटा चाहिँ खास त्यस्तो हुन्छ कि भनेर मात्रै भनेको हो। तर पनि सुँगुर वर्षको मान्छेहरू धेरै लक्की पनि हुन्छ भनेर भनेको छ होइन, उनीहरूको स्वभाव एकदम भलात्मी पनि हुन्छ भनेर भनेको छ सुँगुर वर्ष। अनि यो मुसा वर्षको मान्छे पनि धेरै लक्की हुन्छ, धेरै परिश्रमी हुन्छ भनेर चाहिँ भनेको छ है त। परिश्रम ज्यादा गर्ने अनि त्यसपछि गरेर इमान्दारी पनि हुन्छ होइन, अरूलाई छलछाम गर्नेहरू यस्तो चाहिँ लपन छपन गर्ने कामहरू उनीहरूबाट कम हुन्छ। त्यही गरिकन सुँगुर वर्षको चाहिँ स्त्रीहरू पनि एकदमै लक्की हुन्छ भनेर चाहिँ भनेको छ है त।
सुँगुर वर्षको स्त्रीहरू एकदमै लकी हुन्छ भन्ने एउटा धार्मिक मान्यता हो, एउटा चाहिँ हाम्रो जनविश्वास हो, एउटा मान्छे मान्छेको बिचमा रहेको एउटा आस्था मात्रै हो है त। तर पनि तपाईँ लकी हुनको लागि, तपाईँ राम्रो हुनको लागि, तपाईँ सफल हुनको लागि चाहिँ तपाईँले कर्म गर्नुपर्ने हुन्छ, काम गर्नुपर्छ नि होइन। अब अल्छी गरेर बसेर चाहिँ तपाईँ कहिले सफल हुन्छ भनेर सोचेर मात्रै बस्नुभयो भने जीवन त्यसै खेर हुन्छ। र त्यस्तै गरिकन अनेक प्रकारका जुवातास र कुलतमा लागेर चाहिँ हाम्रो यो अमूल्य जीवन बिताउँदै गयो र म सफल हुन्छु किनभने म सुँगुर वर्षको हो भन्नुभयो भने पनि तपाईँ सफल हुनुहुन्न। सफल हुनको लागि हामीले कर्म गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ, इमान्दारितापूर्वक हामीले सिक्नुपर्ने हुन्छ, कहिले पनि आलस्य भएर चाहिँ बस्नु हुँदैन है त। त्यस्तो भएको कारणले गर्दाखेरि जुनै पनि वर्षको लागि यदि कसैले यो मान्छे त धेरै लक्की छ, यो मान्छे धेरै राम्रो छ भनेर भन्यो भने तपाईँमा भाग्यमा छ भनेर चाहिँ डोकोमा दुध दुहेर चाहिँ अडिँदैन भनेको जस्तै गरिकन हामीलाई के हो त सफल हुनको लागि कर्म नै गर्नुपर्छ है त। त्यस्तै कारणले धेरै मान्छेहरूले भनेको हुन्छ है मेरो त भाग्य नै फुटेको, मेरो त भाग्य नै खोटो भनेर चाहिँ भनिन्छ। भाग्य फुटेको कहिले पनि हुँदैन र खोटो कहिले पनि हुँदैन, हजुरले त्यति चाहिँ याद गर्नु होला। त्यो खोटो हुन्छ त आफैले बनाउने हो, हेर्नुहोस् है त, विभिन्न प्रकारको कुलतमा फँसेर आफ्नै भाग्य आफैले खोटो बनाउने हो र आफ्नै जीवन आफैले बर्बाद गर्ने हो है त। त्यस कारणले गर्दाखेरि यदि हामी सफल र सबल बन्ने र सक्षम बन्न कुनै पनि इच्छा छ भन्दाखेरि धार्मिक अनुष्ठानहरू गर्नु पऱ्यो, यज्ञ यजन जप तपहरू गर्नु पऱ्यो, मन्त्र जापहरू गर्नुपर्छ। हामीले अलिकति फुर्सद भएको समयमा हामीले चाहिँ धेरै जस्तो अहिले चाहिँ विद्यार्थीवर्गहरूलाई मलाई भन्नु मन लाग्यो किनभने नयाँ जमातमा नयाँ युगमा चाहिँ यो युथ भन्छ नि, युथ भन्छ न्यू जेनेरेसनमा, यो यङ जेनेरेसन अथवा चाहिँ युवा पिँढीमा चाहिँ अलिकति समस्याको चाहिँ के देखिएको छ भने धेरै मोबाइलहरू चलाउने होइन, मोबाइलमा टाइमहरू वेस्ट गर्ने, त्यो धेरै मोबाइलहरू अझ तपाईँको पब्जी सब्जी यस्तो खेल्नुभयो भने त मान्छेहरू पछि चाहिँ गएर चाहिँ उसको मेन्टालिटी नै एकदम चेन्ज हुने, छिटो रिसाउने, झडक्क रिसाउने, अनि त्यसपछि गएर बाबाआमालाई नमान्ने होइन, स्कुल कलेजमा पनि आफ्नो गुरुहरूलाई पनि रेस्पेक्ट नगर्ने पनि मैले धेरै देखेको छु। हुन त अब स्कुलहरू धेरै जस्तो, सबै त नभनौँ, धेरै जस्तो स्कुलहरू कलेजहरू चाहिँ अलिकति व्यापारिक केन्द्र जस्तो भएको छ भनेर धेरै अभिभावकहरूको कम्प्लेनहरू त आइ नै रहेको छ। तर पनि त्यस्तो हुँदाहुँदै पनि हामीले गुरु चेलाको सम्बन्ध चाहिँ स्थापित गर्नुपर्ने हुन्छ। शैक्षिक क्षेत्र भनेको सरस्वती माताको मन्दिर भएको कारणले, मञ्जुश्रीको मन्दिर भएको कारणले, त्यस्तो मञ्जुश्रीको मन्दिर, सरस्वती माताको मन्दिरमा गएर धुम्रपानहरू गर्ने, यस्तो अनेक प्रकारको तपाईँको गाँजाहरू खाने त्यस्तो कामहरू हामीले नगर्दा भयो भने राम्रो हुन्छ। विशेष गरिकन मैले अहिले स्कुलमा अथवा कलेजमा पढ्दै गरेको भाइ बहिनीहरूको लागि म यो भन्दैछु। किन भन्दाखेरि यदि तपाईँको बुवा बाजेहरू बुद्धिस्ट हुनुहुन्छ भने त झन् तपाईँले धुम्रपानहरू गर्नु हुँदैन। धुम्रपान गर्नले एउटा के भनेको छ भन्दाखेरि माथि देवलोकमा पनि असर हान्छ, मनुष्यमा त गर्छ गर्छ, ऊ आफैको फोक्सो त बिग्रियो होइन, उसलाई चाहिँ धेरै स्ट्रोकहरू हुने, त्यसपछि गएर चाहिँ हार्ट एट्याकहरू हुने होइन, हृदयघातहरू हुने, स्ट्रोकहरू हुने, नसाहरू सुक्ने प्रब्लम त भित्र उसलाई धुम्रपान गर्ने मान्छेलाई हुन्छ नै। तर उसको सेकेन्ड स्मोकर भन्छ नि, सेकेन्ड स्मोकर भनेको चुरोट चाहिँ नखाने तर त्यो चुरोट खानेको छेउमा बस्ने मान्छेलाई पनि त्यस्तै रोगहरू लाग्ने भएको कारणले आफू त आफ्नो स्वास्थ्य त बिग्रियो तर आफ्नो वरिपरि भएको आफ्नो छरछिमेक, आफ्नो बालबच्चाहरूलाई, आफन्तजनहरूको पनि स्वास्थ्य बिग्रिने भएको कारणले कुनै पनि बालबालिकाहरूले, कुनै पनि भाइ बहिनीहरूले यदि तपाईँले यो एनबी टेलिभिजन हेरिरहनु भएको छ भने यसरी चाहिँ धुम्रपान तपाईँले गर्नुहुन्न र तपाईँले धेरै हेभी स्मोकिङ स्मोकर्स हुनुहुन्छ भने तपाईँले त्यसलाई चाहिँ अलिकति लेस गर्दै, कम गर्दै लानु पऱ्यो। यदि तपाईँले कहिले काहीँ मात्रै पिउनुहुन्छ भने तपाईँले चट्टै छोड्नु सक्नुभयो भने धेरै उत्तम हुन्छ। किन भन्दाखेरि गुरु रिम्पोछे गुरु पद्मसम्भवको भविष्यवाणीमा धेरै चाहिँ नै यो धुम्रपानको नकारात्मक असरको बारेमा तपाईँको चाहिँ यसरी चाहिँ व्याख्या गरिएको छ। र तपाईँले यदि तपाईँलाई यो धुम्रपानको असरको बारेमा तपाईँ पढ्न चाहनुहुन्छ भने भर्खरै परिनिर्वाणमा प्रवेश गर्नुभएको डियर लामा जोपा रिम्पोछे लेख्नुभएको धुम्रपानका असरहरू भन्ने पुस्तक तपाईँले खोजी पढ्नुभयो भने यसबाट तपाईँले केही लाभहरू लिन सक्नुहुन्छ र तपाईँको जीवन बदल्न सक्नुहुन्छ है त। धुम्रपानमय जीवनलाई हामीले कसरी चाहिँ एउटा कुशलमय, सकुशल, धर्ममय र पुण्यमय बनाउने भन्ने चाहिँ तपाईँ हाम्रो आत्मीय हातमा छ। त्यस्तै गरिकन आज तपाईँले सुँगुर वर्षको लागि चाहिँ मैले कुन इयरमा जन्मेको भन्ने त तपाईँले भनिहाल्यो, धेरैजना दर्शकहरूले चाहिँ विक्रम सम्बतमा बताइदिनुहोस् न भन्नुभएको छ। यो विक्रम सम्बतलाई इस्वी सम्बतमा कन्भर्ट गर्ने एउटा कन्भर्सन एप्सहरू हुन्छ होइन, त्यो एप्स चाहिँ तपाईँले त्यो जान्ने मान्छेले भन्नुभयो भने, त्यो खोल्नुभयो भने तपाईँ आफैले पनि कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँले विक्रम सम्बत अथवा इस सम्बतलाई विक्रम सम्बतमा कन्भर्ट गर्न सक्नु भएन भने पनि तपाईँले जान्ने मान्छेहरूलाई, नजिकको मान्छेहरूले सोध्नुभयो भने यो सम्झिन्छ है त। त्यस कारणले सुँगुर वर्षमा अथवा चाहिँ बँदेल वर्षमा भनौँ, सुँगुर वर्षमा पिक इयरमा जन्मेको मान्छेहरूको लागि सबैभन्दा राम्रो दिन भनेको बुधबार, त्यसपछि मङ्गलबार रहेको छ। तपाईँहरूको अलिकति अनफेभरेबल खराब दिन अथवा अशुभ दिन भनेको चाहिँ शनिबार।
है त यदि तपाईले बुझ्नु पर्ने हुन्छ किन भन्दाखेरि यो सुंगुर वर्षमा जन्मेको मान्छेहरुले मैले अघि तपाईलाई भनिहाले 2000 हैन 2019 2007 1995 1983 1971 1959 र 1947 मा जन्मेको मान्छे सुंगुर वर्ष हो यदि तपाई त्यो वर्षमा जन्मिनु भएको छ भने तपाईले बार्नु पर्ने दिन भनेको शनिबार बार्नु पर्ने शनिबार तपाईले के गर्नु पर्छ भन्दाखेरि तपाईले कुनै पनि पैसाको लेनदेन गर्नु हुँदैन यदि तपाईले दिनु भएको सापटी पैसा सापटी दिनु भयो भने त्यो पैसा फर्कने फर्केर आउने सम्भावना धेरै प्रबल हुन्छ कम हुन्छ र त्यो दिन तपाईले बार्नु पर्ने दिनमा कुनै पनि व्यापार व्यवसायहरु तपाईले खोल्नु भएको छ भने त्यहाँबाट सफलता अलिकति हासिल हुनको लागि अलि गाह्रो नै कठिन नै होला है त त्यस्तै गरिकन त्यो बार्नु पर्ने दिनमा तपाईले लामो यात्रा गर्नुभयो भने केही दुर्घटना हुने चोटपटक लाग्ने मानसिक र शारीरिक क्षति बिहोर्नु पर्ने सम्भावना होला त्यसकारणले गर्दाखेरि तपाईले खाली बार्नु पर्ने दिन भनेको तपाईले शनिबार हो यदि तपाईले सुंगुर वर्षमा जन्मेको मान्छेले राम्रो दिन भनेको तपाईको जहिले पनि बुधबार र मंगलबारले बुझ्नु होला अरु दिन तपाईको सामान्य रहेको छ है त हस्त दर्शकबिन आज कुरा गर्दा गर्दै समयले नेटो काटिसकेको छ र यसपाली तपाईको सुंगुर वर्षको लागि अलिकति सुंगुर वर्षको लागि एउटा सानो एउटा चाहिँ ग्रह एउटा खड्ग चलिरहेको छ त्यो ग्रह चाहिँ तपाईको के हो त भन्दाखेरि यसलाई चाहिँ थुनसुम भन्ने एउटा ग्रह चलिरहेको छ है थुनसुमको लागि तपाईले के गर्नुपर्ने हुन्छ डलासोल भनेको चाहिँ तपाईको के हो त डलासोल भन्ने डलाको एउटा पूजा गर्ने एउटा सानो विधि हुन्छ त्यो गुरुहरुले थाहा हुन्छ उहाँले त्यो गर्ने है त अनि त्यसपछि ग्याप्सी भन्ने एउटा पूजा हुन्छ ग्याप्सी भन्ने ग्याप्सी भनेको चाहिँ चारवटा सय भनेको नि त पूर्वतिर 100 पश्चिमतिर 100 उत्तरतिर दक्षिणतिर 1-1 सय गरेर चाहिँ सान सानो यो लामाहरू बनाउने ग्याप्सीको चाहिँ एउटा विधि हुन्छ त्यो चाहिँ सक्यो भने तपाईले चार जना लामाहरू ल्याउनु भयो भने राम्रो हुन्छ हैन चार जना लामाहरूले त्यो ग्याप्सीको पूजा गर्नुभयो भने तपाईको ग्रह शान्त हुन्छ र यदि तपाईले सक्नु भएन तपाईको स्थिति तपाई विदेशमा हुनुहुन्छ र त्यस्तो गर्ने त्यस्तो पूजा गर्ने कुनै पनि तपाईको अवसरहरू छैन र त्यस्तो सम्भावनाहरू कम छ भने तपाईले के गर्न सक्नुहुन्छ त तपाईले फोन गरेर तपाईको आफन्तजनहरूलाई नेपालमा मेरो नामको लागि ग्याप्सीको पूजा र डल्ला सोर्सी गर्नको लागि केही गुम्बा विहारहरूमा गुरुहरूलाई मेरो नाम लेखेर केही चन्दा दिनु भनेर भन्नुभयो भने 150 चन्दा दिनुभयो भने पनि तपाईको त्यो पूजा पाठ उहाँहरूले गरिरहेको हुन्छ त्यसमा तपाईले पनि मिसाउनु भयो भने तपाईको त्यो पूजा चाहिँ सफल हुन्छ र सम्पन्न हुन्छ र त्यस तपाईले त्यसको दश ग्रहहरू शान्त भएर सुख शान्ति र समृद्धिमा प्रतिष्ठित हुन सक्नुहुन्छ है त हस्त आज यति भन्दा भन्दै आजको चाहिँ नि समयले नेटो काटिसकेको चाहिँ मैले संकेत पाइसकेको छु मैले अघि भने जस्तै गरिकन तपाईहरुले तपाईको दिन शुभ अशुभ जे जस्तो भए तपनि हजुरले त्यो सात दिनमा एक दिन चाहिँ मान्छेहरुको जहिले पनि अशुभ दिन हुन्छ तर पनि हजुरले त्यो दिन चाहिँ तपाईले त्यसरी नराम्रो केही मान्नु पर्दैन हैन अब त्यो आउने जाने भइरहन्छ नेगेटिभ अनि पोजिटिभ फोर्सेस भनेको त्यो गई नै रहेको हुन्छ आइ नै रहेको हुन्छ फेरि जेनेरेट भइरहेको हुन्छ फेरि त्यो क्ल्यासेस हुन्छ त्यो फेरि नाश भइरहेको हुन्छ त्यसकारणले तपाईले त्यसमा डराउनु पर्ने केही पनि छैन तर पनि म तपाई लाई के एउटा जोड दिन चाहन्छु भने जसको यसपालीको यो खराय वर्षमा जसको अलिकति खड्गहरु दशग्रहहरु चलिरहेको छ भने तपाईले जहिले पनि जप तप यज्ञ भजन कीर्तन संकीर्तन र धार्मिक अनुष्ठानहरु चाहिँ गर्न नभुल्नु होला है त त्यस्तै गरिकन गुरुमर्जीको मन्त्र ओम आहुं बजर गुरु पद्मसिति ओम ताराको मन्त्र ओम तारे तुतरे तुरे सोवा भन्नेहरु र त्यस्तै गरिकन तपाईले अन्य इष्टदेवहरुको जस्तै तपाईको लोकेश्वरको मन्त्र ओम मणि पद्मे हुँ भन्नेहरु जस्तै वज्रपानीको मन्त्र ओम वज्रपानी हुँ भन्नेहरु तपाईको हैन अब त्यस्तै गरी हायगिरेको मन्त्र छ हायगिरेको मन्त्र होला तपाईको त्यस्तै व्हाइट ताराको मन्त्र हुन्छ मेडिसिन बुद्धको मन्त्र हुन्छ हैन त्यस्तै गरी अमिति आयुष बुद्धको लङ लाइफको लागि एउटा छेपामे भन्नेको उसको मन्त्र हुन्छ ओम आमरणी जिमिन्ते स्वाहा भन्ने यस्तो मन्त्रहरु हुन्छ यदि तपाईलाई त्यो मन्त्रहरु आएन भने तपाईको इष्टदेव के हो त्यो चाहिँ सोधेर तपाईको आफ्नो जीको आचार्य गुरु खेम्पोहरु रिम्पोचेजीहरुलाई तपाईले सोधेर मेरो इष्टदेवको मन्त्र के हो भनेर लेखेर तपाईले ब्यान बेलका त्यो मन्त्र तपाईले पाठ गर्न सक्नु भयो भने पनि तपाईको दशग्रह धेरै शान्त भएर जान्छ र सुख शान्ति र समृद्धिमा तपाई प्रतिष्ठित हुन सक्नुहुन्छ है त आजको लागि यति नै श्रवण गरिदिनु भयो जाँदा जाँदा तपाईले लाइक शेयर कमेन्ट र सब्स्क्राइब पनि गर्न नभुल्नु होला भवतु सप मंगलम। Thank you.